नमस्कार, यो विशेष संवादमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, निर्वाचन आयोगले राष्ट्रपति समक्ष निर्वाचनको अन्तिम मतपरिणाम बुझाइसकेपछि अब सरकार गठन कसरी अगाडि बढ्ला र राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन त्यसपछि को होला भन्ने पनि यति बेला सर्वत्र त्यो चासोको विषय बनिराखेको छ। अर्कोतर्फ संसद जसरी विगतको संसदमा जुन प्रकारको अवस्था देखियो र अहिलेको संसदमा जसरी त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीदेखि नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र ठुला दलहरू केही साँगुरिएर जुन उपस्थिति त्यहाँ देखिन्छ, त्यसले अबको संसद पनि कसरी अगाडि बढ्ला भन्ने पनि यति बेला देखिएको छ भने अर्कोतर्फ संविधान कार्यान्वयनमा विगत 5 वर्षको कुरा गर्दाखेरि बारम्बार त्यो प्रश्न उठ्ने गरेको छ। संविधानको रक्षाको कुरा यो निर्वाचनमा पनि उठ्यो र अब चाहिँ कसरी संविधानको कार्यान्वयनको अवस्था र अब कसरी होला भन्ने विषय पनि यति बेला त्यो चासोको विषय छ। आज हामी यिनै विषयमै केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ संविधानविद तथा प्रशासन विज्ञ हुनुहुन्छ र उहाँले उच्च स्तरीय प्रशासन सुधार आयोगमा पनि अनुभव सँगालिसक्नु भएको छ। त्यहाँ पनि नेतृत्वदायी भूमिकामा रहेर उहाँले सेवा गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ काशीराज दाहाल। यहाँ कार्यक्रममा स्वागत छ। धन्यवाद। अब अहिले सर्वत्र चासोको विषय चाहिँ प्रधानमन्त्री सरकार चाहिँ कसरी गठन होला, के होला, राष्ट्रपति कसरी चुनिने, को होला भन्ने छ। संवैधानिक रूपमा चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र मन्त्री परिषदको गठनको चाहिँ के छ व्यवस्था? राष्ट्रपतिबाट सुरुवात गरौँ न। लोकतान्त्रिक मुलुकहरूमा 3 किसिमका स्वरूपका शासकीय प्रणालीहरू हुन्छन्। संसदीय शासन प्रणाली, अध्यक्षात्मक प्रणाली र मिश्रित प्रणाली। हामीले 2047 सालको संविधानमा संसदीय शासन प्रणालीका गुणहरूलाई स्वीकार गरेर सरकार गठनको सम्बन्धमा धारा 42 मा विशेष व्यवस्थाहरू गरियो। त्यो व्यवस्थामा विभिन्न विकृतिहरू जन्मियो। प्रधानमन्त्रीले पटक पटक संसद विघटन गर्ने विगतको अनुभव र अभ्यासलाई हेरेर त्यस्ता विकृतिहरू रोक्नुपर्छ भनेर संविधान सभाले जारी गरेको अहिलेको जुन नेपालको संविधान हो त्यसको धारा 76 मा मन्त्री परिषदको गठन अर्थात् सरकारको गठनको विशेष व्यवस्था गरियो। व्यवस्था चाहिँ संसदीय व्यवस्था, तर सुधारिएको संसदीय व्यवस्थालाई हामीले आत्मसात गरेको अहिलेको अवस्था हो। त्यसैले 47 सालको संविधानमा जे व्यवस्था थियो त्यो निरन्तरता त्यसको छैन। गठनको प्रक्रिया के व्यवस्था राखिएको छ धारा 76 मा भने निर्वाचनबाट, प्रतिनिधि सभाको निर्वाचनबाट बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुने, निजको अध्यक्षतामा मन्त्री परिषद हुने भन्ने पहिलो विकल्प हो। यो चुनावको परिणामले के देखायो भने कुनै पनि दल विशेषले बहुमत प्राप्त नगरेको हुनाले यो व्यवस्था कार्यान्वयन हुन सक्ने तत्कालको अहिलेको अवस्था देखिएन। दोस्रो विकल्प भनेको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा सोभन्दा बढी दलहरूको समर्थनमा प्रतिनिधि सभाका सदस्यहरूमध्ये विश्वासको मत प्राप्त गर्न सक्ने व्यक्तिले दाबी पेश गर्नु पर्यो र राष्ट्रपतिबाट त्यस व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने। अब अहिले राष्ट्रपति समक्ष निर्वाचन आयोगले निर्वाचनको परिणामको प्रतिवेदन बुझाइसकेको अवस्थामा राष्ट्रपतिको तहबाट संसदलाई, प्रतिनिधि सभालाई सरकार गठनको धारा 76 को उपधारा 2 बमोजिम सरकार गठनको प्रक्रिया प्रारम्भ गर्न त्यहाँ आह्वान हुन्छ। त्यसमा 2 वा सोभन्दा बढी दलहरूले फलानु व्यक्ति भन्नाले प्रतिनिधि सभाको सदस्यलाई समर्थन छ भन्ने कुराको दाबी पेश गर्नुपर्छ। अनि प्रधानमन्त्रीमा नियुक्ति हुने। त्यस्तो नियुक्ति भएको प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ। यो पहिलो अब अभ्यासमा लैजानुपर्ने संविधानको यो व्यवस्था हो। यो व्यवस्था कुनै पनि 2 वा सोभन्दा बढी दलहरूले समर्थन गरेको व्यक्ति भएन अथवा समर्थन गरेर पनि विश्वासको मत प्राप्त गर्न 30 दिनभित्र सकेन भने सबभन्दा बढी सदस्य सङ्ख्या भएको दललाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने र प्रधानमन्त्रीले पनि फेरि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने यो दोस्रो विकल्प हो। यो दोस्रो विकल्प पनि हुन सकेन भने तेस्रो विकल्पमा जानुपर्छ। तेस्रो विकल्प भनेको चाहिँ प्रतिनिधि सभामा कुनै सदस्यले म विश्वासको मत प्राप्त गर्छु भन्ने कुराको चाहिँ विश्वास हुने कारण देखायो र प्रधानमन्त्रीमा नियुक्ति राष्ट्रपतिबाट भएको अवस्थामा उसले पनि 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ। प्राप्त गर्न सकेन भने फेरि चाहिँ
निर्वाचनमा गएर 6 महिनाभित्र प्रतिनिधि सभाको गठन गर्नुपर्छ भन्ने संविधानको धारा 76 को व्यवस्था हो। यो व्यवस्थाको सम्बन्धमा यो विगतको 5 वर्षमा विभिन्न प्रतिनिधि सभाको विघटन, त्यसमा सर्वोच्च अदालतमा परेका मुद्दा, सर्वोच्च अदालतले 2 पटक व्याख्या गरिसकेको पृष्ठभूमि छ। सर्वोच्च अदालतले गरेको व्याख्यालाई मान्नुपर्ने संवैधानिक व्यवस्था भएका कारण धारा 76 को सरकार कसरी गठन हुन्छ भन्ने सम्बन्धमा अब अन्यल त छैन। अब यहाँले संविधानको व्यवस्था र अदालतको व्याख्याले वैकल्पिक सरकार बनुन्जेलसम्म प्रतिनिधि सभाको विघटन गर्ने त्यो चाहिँ अधिकार प्रधानमन्त्रीलाई हुँदैन। अटोमेसनमा विघटन हुने बाहेक प्रधानमन्त्रीको चाहिँ सिफारिस विवेकमा त्यसलाई विघटन गर्न सक्ने चाहिँ हुँदैन भनेर अदालतले पनि मेरो जिज्ञासा कहाँनिर यहाँले जुन भन्नुभयो अहिले यसो सम्भावना हेर्दाखेरि चाहिँ 76 को 2 अन्तर्गत जहाँ 2 वा 2 भन्दा बढी दलले चाहिँ समर्थन प्राप्त गरेको दलको नेता, संसदीय दलको नेताको कुराकानी गर्छ। संसद दलको नेता हैन, त्यो सदस्य प्रतिनिधि सभाको जुनसुकै सदस्य प्रतिनिधि सभाको सदस्यलाई प्रतिनिधि सभाका सदस्यहरू मध्ये विश्वास अन्तिम विकल्पमा पनि छ। कुनै सदस्यले यहाँ चाहिँ दलको सदस्यले त्यति फरक हो। दलको सदस्य हुनु पर्यो र त्यसले चाहिँ समर्थन गर्नु पर्यो। हाम्रो संविधान अझै यहाँबाट अझै प्रश्न हुन चाहेको चाहिँ जस्तो यहाँले जुन संविधानको 76 को विभिन्न धाराको कुरा गर्नुभयो त्यसमा चाहिँ 1 अन्तर्गत चाहिँ जस्तो 1 अन्तर्गतको 2 अन्तर्गतको 4वटा विकल्प यहाँले प्रस्तुत गर्नुभयो नि, ती 4वटा अन्तर्गत चाहिँ सबैभन्दा पहिलाका जुन 3वटा विकल्प छन् त्यसमा चाहिँ संसदीय दलकै नेता हुनुपर्ने होइन के हो? पहिलो विकल्पमा चाहिँ संसद दलको नेतै हुनुपर्छ। त्यो अवस्था अहिलेको बहुमत प्राप्त संसद दलको नेता नभएको कारण एउटै पार्टीको छैन भएन। त्यो प्रक्रिया अब चाहिँ अहिले लागू हुँदैन। उपधारा 2 मा जाने बित्तिकै 2 वा 2 भन्दा बढी दलहरूले समर्थन गरेको प्रतिनिधि सभाको सदस्य भन्नेलाई समर्थन हुन्छ। त्यसपछि पनि भएन भने विश्वासको मत प्राप्त गरेन अथवा ऊ चाहिँ चुनिन सकेन भनेदेखि चाहिँ तेस्रो विकल्प, अर्को विकल्प भनेको चाहिँ बढी सिट सङ्ख्या भएको चाहिँ दलको नेता, त्योबाट पनि हुन सकेन भने मात्रै कुनै सदस्य प्रतिनिधि सभाको कुनै सदस्यले म विश्वासको मत लिन सक्छु भन्ने कुरा विश्वास हुने आधार प्रस्तुत गर्यो भने राष्ट्रपतिले नियुक्ति गर्ने। जस्तो विगतको अभ्यास के भयो भनेदेखि 1, 2, 3, 4 सबै प्रक्रिया पुरा भइसकेपछि अहिलेको प्रधानमन्त्रीले म 149 जना मेरो समर्थनमा छन्, म यो विश्वासको मत लिन सक्छु भनेर दाबी पेश गरेको अवस्थामा तत्कालीन अवस्थामा सामान्य राष्ट्रपतिबाट त्यो नभएको कारणबाट सर्वोच्चमा मुद्दा पर्यो। सर्वोच्चले के व्याख्या गरिदियो भने ल म 149 जनाको चाहिँ आवेदन गरिरहेको सन्दर्भ छ, विश्वासको म मत प्राप्त गर्न सक्छु भनिरहेको अवस्था छ। त्यो बेलामा त उनले त हस्ताक्षर गरेरै अदालतमा समेत शनाखत गरेर आइसकेको, राष्ट्रपति समक्ष पनि त्यो दिइसकेको अवस्था थियो भनेदेखि त त्यहाँ वैकल्पिक सरकार बन्न सक्ने त प्रशस्त सम्भावना देखियो नि भन्ने आधारमा रेट जारी गरेर सरकार बनेको पृष्ठभूमि छ। त्यसैले अहिलेको अवस्थामा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुन सक्ने अहिलेको पहिलो अवस्था छैन चुनावको परिणामलाई हेर्दा। दोस्रो विकल्पमा जानुपर्छ। दोस्रो विकल्प भने 2 वा सोभन्दा बढी दलले अब को व्यक्ति हुन्छ त भने हरेक पार्टीहरूले आफ्नो संसदीय दलका नेता छान्छन्। त्यही नेतालाई नै सम्भवतः हाम्रो के हुन्छ भने दलको नेताहरू जो हुन्छ संसदीय दलको त्यही नेतालाई 2 वा सोभन्दा बढी दलहरूले समर्थन गरेर सरकार बनाउने यो दोस्रो विकल्प हो। यो चाँडै नै प्रारम्भ हुन्छ। परिणाम आइसकेका छ, राष्ट्रपतिका पेश भइसकेका हुनाले यसलाई विलम्ब गर्नु हुँदैन। यो प्रक्रियाको अब चाहिँ हामीले राष्ट्रपतिबाट सम्भवतः भोलि पर्सिकै दिनमा त्यो आह्वान होला, हामी त्यो विश्वास गरौँ र चाँडैभन्दा चाँडै चाहिँ दलहरूले पनि उपधारा 2 अन्तर्गत 76 को उपधारा 2 अन्तर्गतको सरकार बनाउने प्रक्रिया प्रारम्भ गर्नुहुन्छ। त्यो नियुक्ति भएको विश्वास पेश गरेर दाबी गरेको चाहिँ जुन व्यक्ति हुन्छ उसले 30 दिनभित्र नियुक्ति भएपछि विश्वासको मत प्राप्त गर्नुपर्छ। र यहाँ हाम्रो संविधानको अर्को नयाँ व्यवस्था के छ भने विगतको व्यवस्थामा 47 सालको संविधान अन्तर्गत हरेक निर्वाचित प्रधानमन्त्रीहरूले पटक पटक संसद विघटन गरिदिने गरेको कारणले 2 वर्षसम्म विघटन के अरे सरकार फेरबदल गर्न नपाइने, प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाइने भन्ने गरेर किन राख्नु पर्यो भने यो दलहरू टुट्ने फुट्ने हटाउने जुन खेलहरू विगतमा भए, विकृतिहरू भए, त्यो विकृतिको अन्त्य गर्ने प्रयोजनको लागि अहिलेको संविधानको धारा 100 मा त्यो व्यवस्था गरिदिया हुनाले अर्को कुरा चाहिँ जस्तो राष्ट्रपतिको सन्दर्भमा चाहिँ के छ अब यहाँ चाहिँ कसरी हुन्छ यो प्रक्रिया चाहिँ के छ संवैधानिक रूपमा? अहिले फेरि
गैरदलीय हुनुपर्छ, स्वतन्त्र बनाउनुपर्छ, किनकि दलबाट नै हिजोको दिनमा प्रतिनिधित्व गरेका अथवा दलमा कार्यरत व्यक्तिहरूलाई ल्याउँदै गर्दाखेरि त्यो निष्पक्षतामाथि प्रश्न उठाएर अहिले गैरदलीयलाई बनाउन पाए हुने भन्ने खालको त्यो बहस पनि चलिराखेको छ कि कसरी हेर्नु भएको छ, प्रक्रिया के हो त्यो बताइदिनुहोस् न। यसलाई राष्ट्रपतिको सम्बन्धमा राष्ट्रपतिका केही योग्यताहरू, नेपालको नागरिक हुनुपर्ने, नैतिक पत्र हुने, फौजदारी मुद्दामा सजाय पाएको हुनु नहुने लगायत, नेपाली नागरिक हुनुपर्ने लगायतका केही आधारहरू, योग्यताहरू संविधानले राष्ट्रपतिको लागि निर्धारण गरेका छ। उमेरको हक त्यस्तै गरी। तर कस्तो व्यक्ति हुनुपर्छ भन्दाखेरि राष्ट्रिय व्यक्तित्व हुनु पर्यो र संविधानको संरक्षक र पालक भएर त्यो भूमिका निर्वाह गर्न सक्ने व्यक्ति, त्यो राष्ट्रको प्रतीक हुन्छ, त्यो संविधानको संरक्षक हुन्छ। त्यसले ठिक ढङ्गले चाहिँ राज्य प्रणाली चलिरहेको छैन भने त्यसले वार्न गर्न सक्छ प्रधानमन्त्रीलाई, सरकारलाई, संविधानको यो व्यवस्था छ, यो व्यवस्था बमोजिमको चाहिँ भनेर उसले केही कुराहरू प्रधानमन्त्रीसँग सोध्ने, प्रधानमन्त्रीलाई चाहिँ जानकारी गराउने। त्यस्तो भूमिकामा हाम्रो संवैधानिक राष्ट्रपतिको भूमिकामा हाम्रो अमेरिकाको जस्तो चाहिँ त्यो एकदम सक्रिय राष्ट्रपति हाम्रो संविधानले कल्पना गर्दैन। हाम्रो संविधानले के भन्छ भने सङ्कटको बेलामा, इमर्जेन्सीको बेलामा जसरी इमर्जेन्सी लाइट बालिन्छ त्यस्तै अँध्यारो हुन लागेछ भने उज्यालोको लागि त्यो प्रतीकको रूपमा राख्या हो। तर उसले एक्टिभ भूमिका, राजनीतिक भूमिका, दलको जस्तो सक्रिय भूमिका नेतृत्व गर्न चाहिँ राष्ट्रपतिले पाउँदैन भन्ने त्यो भूमिकामा राख्या हुनाले राष्ट्रपति कस्तो हुनु पर्यो भनेर संविधानले के भन्यो त, यो योग्यता भएको व्यक्तिहरू हुनुपर्छ है भनेको हुनाले दलहरूले के विचार गर्नु पर्यो भने जो व्यक्ति राष्ट्रपतिमा चयन हुन्छ त्यो व्यक्ति पार्टी पोलिटिक्सबाट टाढिनुपर्छ। यदि पार्टीमै ऊ आबद्ध भएको व्यक्ति रहेछ भने पनि जुन दिन राष्ट्रपतिको रूपमा ऊ चयन हुन्छ उसले पार्टी पोलिटिक्स त्याग्नुपर्छ, राजनीति त्याग्नुपर्छ। ऊ केवल संवैधानिक संरक्षकको भूमिकामा रहनुपर्छ। ठिक ढङ्गले संविधानको चाहिँ कार्यान्वयन भयो कि भएन, पालना भयो कि भएन भनेर हेर्नुपर्ने अन्तिम जिम्मेवारी, संरक्षकको जिम्मेवारी चाहिँ राष्ट्रपतिको हुने हुनाले त्यस्तो व्यक्ति राष्ट्रपतिमा उम्मेदवार बनाउनु पर्यो, चयन गर्नु पर्यो जसले चाहिँ यो संविधानलाई कार्यान्वयन गर्न सक्छ, त्यो जिम्मेवारीको बोध हुनसक्छ। अब जहाँसम्म अहिले के प्रश्न उठिरहेको छ भने न्यायपालिकाका पूर्व प्रधान न्यायाधीशहरूलाई ल्याउँदा कस्तो हुन्छ भनेर पनि सञ्चार माध्यममा केही प्रश्नहरू उठिरहेको देखिन्छ। संविधानले के भनेको छ भने त्यस्तो प्रधान न्यायाधीश भएर काम गरिसकेको व्यक्ति एउटा महत्त्वपूर्ण जाँचबुझ आयोगमा हुन सक्ने र राष्ट्रिय मानव अधिकार आयोगमा अध्यक्ष हुन सक्ने बाहेक अन्य पदमा चाहिँ हुन सक्दैन भनेर त्यसलाई किन परिकल्पना गर्यो भन्दाखेरि त्यो व्यक्ति त भोलि महत्त्वकांक्षी हुन्छ। त्यो महत्त्वकांक्षी भयो भने न्यायपालिकाको तराजु चाहिँ ढल्किन सक्छ, प्रभावित हुनसक्छ। न्यायपालिकाको तराजु त तपाईँको चाहिँ सन्तुलन हुनुपर्छ, निष्पक्ष हुनुपर्छ भन्ने मान्यताले संविधान निर्माताहरूले 47 सालको संविधानमा पनि त्यही व्यवस्था गरे, अहिलेको संविधानमा पनि त्यही व्यवस्था गरे। अन्य मुलुकमा हामी के देख्छौँ भने हामीले चाहिँ पाकिस्तानकै दृष्टान्त हेरौँ, अन्य कतिपय मुलुकको दृष्टान्तहरू के देख्छौँ भने जहाँ नवोदित लोकतान्त्रिक अभ्यासहरू भइरहेछन् त्यसमा अझै संस्थागत लोकतन्त्र नभएको मुलुकहरूमा प्रधान न्यायाधीश भएको व्यक्तिहरूले पनि राजनीतिमा दल खोलेर निर्वाचनका माध्यमबाट जाने प्रक्रियाहरू चाहिँ देखिन्छ। तर सरकार र राजनीतिक दलले मनोनयन गरेर नियुक्ति गर्ने व्यवस्था चाहिँ ती मुलुकमा पनि अभ्यासमा देखिँदैन। भारतमा मात्रै भर्खरै मोदीकै सरकारको टाइममा जसले अयोध्याको प्रकरण लामो समयदेखि चाहिँ यो राम मन्दिरको जुन प्रश्न थियो त्यो 500 वर्षदेखिका विवादहरू, मुद्दाहरू जुन प्रधान न्यायाधीशको टाइममा चाहिँ त्यो टुङ्गिएको केही महिनापछि नै उहाँलाई राष्ट्रिय सभाको चाहिँ सदस्यमा सरकारले मनोनयन गर्यो। मनोनयन गरेपछि त्यहाँ के प्रश्न उठ्यो भने अहिले सरकारले त यो निर्णय गराउने कुरामा चाहिँ प्रधान न्यायाधीशलाई प्रभावित पारेर छ नि त, नभए 1 महिनाभित्रै किन नियुक्ति गर्यो भन्ने पनि प्रश्न उठेको हुनाले म चाहिँ मेरो व्यक्तिगत दृष्टिकोण, अन्तर्राष्ट्रिय अनुभव र अभ्यास के हो भनेदेखि चाहिँ नि प्रधान न्यायाधीश अथवा न्यायाधीश सर्वोच्चको भइसकेका व्यक्तिले पनि अन्त जान लालायित हुनु हुँदैन। उसले आफैलाई नियन्त्रण गर्नुपर्छ, किनभने त्यो शपथ खाएर संविधानको रक्षा गर्ने गरी न्यायपालिकामा बसेको व्यक्तिले त्यस्तो महत्त्वकांक्षा राखेर अन्यत्र जाने किसिमको सोच राख्यो भने न्यायपालिकाको गरिमा, प्रतिष्ठा, सिद्धान्त हाम्रो न्याय कानुनको के हुन्छ भने न्याय गरेर मात्र हुँदैन, गरे जस्तो पनि देखिनुपर्छ, सिन टु बी डन। त्यसैले मान्छेलाई एउटा विश्वास हुनु पर्यो।
त्यो राष्ट्रपतिको पद भने त विश्वासको पद हो। अरू अरू पनि यहाँले जुन राख्नुभयो कतै न कतै न्यायपालिकाको सर्वोच्च पदमा पुगिसकेका व्यक्तिहरूले त्यतातर्फ आकाङ्क्षा राख्नु हुँदैन भन्ने कोणबाट जुन यहाँले बताइराख्नु भएको छ। तर नेपालको प्रथम राष्ट्रपतिको कुरा अथवा अहिलेकै राष्ट्रपतिको कुरा चाहे त्यो रुखमाङ्गत कटुवालको बेलामा होस् होइन, त्यसपछि अहिले पछिल्लो आउँदै गर्दाखेरि संसद विघटन हुँदै गर्दाखेरि त्यसपछि तत्कालीन सरकारले ल्याएका अध्यादेशहरू भटाभट जारी गरिराखेको, पछिल्लो समयमा फेरि नागरिकता विधेयकमा चाहिँ रोकिराखेको विषय अहिले पनि जे रोकिराखेका देखिया छ भनिसकेपछि यो हेर्दै गर्दाखेरि चाहिँ यो दलमा आबद्ध भएको व्यक्ति सर्वोच्च पदमा पुग्दै राष्ट्रपतिको पदमा पुग्दै गर्दाखेरि चाहिँ त्यो दलीय आग्रहले पनि उसले काम गर्दो रहेछ। त्यस कारणले गर्दाखेरि दलीय आग्रहभन्दा माथि उठेको व्यक्तिलाई चाहिँ त्यहाँ ल्याउनु पर्छ भन्ने कोणबाट अनि एकपटक दलमा जो बसिसकेको छ उसमा चाहिँ कतै न कतै त्यो देखिँदो रहेनछ भन्ने कोणबाट मानिसहरू टिप्पणी गर्छन् कि यसमा के भन्नुहुन्छ? तपाईँले ठिकै प्रश्न उठाउनु भयो। जो नियुक्ति हुन्छ त्यसले त्यो दलीय आवरण त्याग्नुपर्छ, दलीय सोच त्याग्नुपर्छ। त्यो त्याग्न सकेन। तपाईँले जुन पहिलो र दोस्रो राष्ट्रपतिको कुरा गरिनु भएको छ सबै राम्रै राम्रो गर्यो भन्ने नेपाली समाजले त्यो मूल्याङ्कन गरिराखेका छैन। बौद्धिक जगतले भनौँ अथवा संविधान कानुनलाई विश्लेषण गर्ने व्यक्तिहरूले पनि पहिलेको राष्ट्रपतिले कहाँ कहाँ गल्ती गर्नुभयो, दोस्रो राष्ट्रपति जो अहिले हुनुहुन्छ उहाँले कहाँ कहाँ चाहिँ संविधानको पालना गर्न चुक्नुभयो भन्ने कुरा त टिका टिप्पणी भइरहेछ। इतिहासमा त्यसका समीक्षा मूल्याङ्कन हुन्छन्। त्यसैले मूल कुरो के भन्दाखेरि त्यो राजनीतिक पर्सनालिटी भनेको जीवनको उत्तरार्धमा लागिसकेका व्यक्तिहरू जसले राजनीतिलाई अब छोडेर एक्टिभ राजनीतिबाट चाहिँ बहिर्गमन भइसकेका हुन्छन्। त्यस्ता व्यक्तिहरू हामीले भारतमै हेऱ्यौँ भने पनि भारतको राष्ट्रपति बनाउने बेलामा पृष्ठभूमि कतिको राजनीति छ। ती तपाईँको चाहिँ मन्त्री भएका महत्त्वपूर्ण पदमा बसेका जब ऊ राष्ट्रपतिमा चाहिँ ऊ नियुक्ति हुन्छ त्यसपछि उसले कुनै दल विशेषमा संलग्न हुँदैन। ऊ सरकारले गरेका सिफारिसहरू त्यसको आधारमा उसले निर्णय गर्छ। जहाँ संविधान सम्मत छैन उसले प्रधानमन्त्रीलाई प्रश्न गर्छ, तिमीले गरेको सिफारिसमा यो कुरा संविधानको कुरा ध्यान आकर्षण गराउँछु भन्न सक्छ। तर संविधान सम्मत किसिमले गरेको कुरामा चाहिँ राष्ट्रपतिले रोक्ने किसिमको हुँदैन। संवैधानिक राष्ट्रपतिको यो कर्तव्य हो। तपाईँलाई म दृष्टान्त राखौँ, जुन बेला भारतको संविधान 1950मा संविधान सभाले बनाएर जारी गर्यो त्यसपछि प्रधानमन्त्री जवाहरलाल नेहरू प्रधानमन्त्री हुनुभयो। उहाँले त्यति रुचाएको एउटै दलको भए पनि नरुचाएको व्यक्ति राजेन्द्र प्रसाद जो चाहिँ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो त्यो बेला उहाँ चाहिँ राष्ट्रपति हुनुभयो। एउटा कुनै विधेयक चाहिँ सरकारले राष्ट्रपतिकहाँ पेस गर्यो, राष्ट्रपतिलाई चाहिँ त्यो विधेयक स्वीकृत गर्न त्यति इच्छा लागेन, किनभने कता कता उहाँलाई आफ्नो चाहिँ मूल्य मान्यता हो जुन उहाँले ग्रहण गरेको आफ्नो चाहिँ स्कुलिङ थियो त्योसँग अलिकति कता कता अलि मेल नखाएको हो कि भनेर उहाँले त्यो विवेकको मतबाट हस्ताक्षर गर्न त्यति रुचाइरहनु भएको थिएन। उहाँले चाहिँ त्यो बेलाको कानुनको विज्ञ सरकारको सल्लाहकार राष्ट्रपतिको पनि सल्लाहकार हुने एटर्नी जनरललाई राय सोध्नुभयो। यो विधेयकको विषयमा म यसलाई चाहिँ प्रमाणीकरण गर्न चाहिँ त्यति इच्छा छैन। यो अहिलेको संविधान अहिलेको व्यवस्था अहिलेको संसदीय प्रणालीमा मैले त्यसलाई रोक्न सक्छु सक्दिनँ भनेर सोद्धाखेरि त्यहाँको एटर्नी जनरलले त्यो बेला के राय दियो भने संविधानको प्रष्ट उल्लङ्घन भएको अवस्था छ भने तपाईँले त्यो प्रश्न गर्न सक्नुहुन्छ। तपाईँको व्यक्तिगत विवेकको कुराहरू चाहिँ त्यो बेला चाहिँ संवैधानिक विवेक महत्त्वपूर्ण हुन्छ। संविधानले जे कुरा भन्यो संवैधानिक नैतिकताको कुरा हुन्छ होइन, कन्स्टिट्युसनल तपाईँको चाहिँ मोरालिटीको कुरा हुन्छ, त्यसलाई तपाईँले अन्यथा गर्न सक्नुहुन्न भन्ने कुराको राय दिएपछि उनले त्यो विधेयकलाई प्रमाणीकरण गरेको हामी भारतकै संविधानको प्रारम्भिक दिनको अनुभवहरू देख्छौँ। त्यसैले के हुनुपर्छ भने समस्या हाम्रो मुलुकको के भन्दा राजनीतिक सक्रिय भइरहेको अवस्थामा महत्त्वपूर्ण पदमा जाने अनि त्यहाँ गइसकेपछि पनि राजनीतिक भूमिका त्याग्न नसक्ने कतिपयको विभिन्न पदहरूमा हामीले हरेक यो राष्ट्रपति अथवा उपराष्ट्रपति अथवा अरू पद मात्रै होइन, हामीले चाहिँ विगतको लामो अभ्यासदेखि हेऱ्यौँ भने चाहे त्यो न्यायपालिकामै जाँदा पनि कता कता न्यायपालिकामा नियुक्ति भएका व्यक्तिहरूमा पनि त्यो प्रभाव देखिने, अरू प्रशासनिकमा पनि त्यो देखिने, संवैधानिक निकायहरूमा पनि त्यो छाया पर्ने। हरेक क्षेत्रमा के भयो भन्दाखेरि दलीयकरणको प्रभावबाट हाम्रो चाहिँ सोच चाहिँ मुक्त हुन सकेन। हुनुपर्ने के थियो भने त्यो मुक्त हुनुपर्छ। कतिपय यस्ता पदहरू हुन्छन्, कतिपय यस्ता व्यवसाय हुन्छन् त्यसमा राजनीति दलीयकरण हुँदैन। जस्तो चाहिँ तपाईँको चाहिँ सेनामा, प्रहरीमा, न्यायमा, शिक्षामा, यो संवैधानिक निकायहरूमा त्यहाँ दलीय आवरण हुँदैन, दलीय सोच हुँदैन। संविधानले के भन्छ
संविधानलाई कार्यान्वयन गर्ने, संविधानको शपथ खाएको व्यक्ति, त्यो संवैधानिक दायित्व, संवैधानिक नैतिकता, संवैधानिक जिम्मेवारीलाई वहन गर्नुपर्ने व्यक्ति। त्यसो भए निष्कर्षमा चाहिँ तपाईँ के भन्नुहुन्छ? निष्कर्षमा राष्ट्रपतिको सम्बन्धमा जुन दलीय कि गैर दलीय भन्ने जुन अहिले आइराखेको छ नि, यो दलीय र गैर दलीयको प्रश्न होइन। संविधानले जसलाई आउन पाइँदैन भनेर रोक्या छ, त्यो आउनु भएन। त्यो पदमा पुगिसकेपछि दलीय आग्रह त्याग्नु पर्यो। अथवा दलभित्रकै व्यक्तिहरू आउने भयो भने पनि दलीय दृष्टिकोण त्यो इतिहासको पाटो मात्रै रह्यो। आफू नियुक्ति भएको भोलिपल्टदेखि शपथ ग्रहणपछि त्यो कुनै पनि किसिमको संलग्नता देखिनु हुँदैन। विचारमा, आचरणमा, क्रियाकलापमा, शैलीमा देखिनु हुँदैन। अब म संसद चाहिँ कस्तो रहला, कसरी काम गर्ला भन्ने विषयमा यहाँको विश्लेषण सुन्न चाहे। जस्तो अहिलेको हाम्रो संसदलाई हेऱ्यो भने कुनै पनि एउटा दलले स्पष्ट बहुमत त्यहाँ प्राप्त गरेको देखिँदैन। सबै चाहिँ सरकार निर्माणको लागि पनि जोडजाड पार्नुपर्ने र निकै झिनो बहुमतको साथमा चाहिँ त्यो सरकार बन्ने अहिलेको परिस्थितिमा त्यस्तो देखा परिराखेको छ। केही नयाँ दलहरू पनि त्यहाँ आएका छन्। यो अवस्था हेर्दाखेरि चाहिँ विगतमा जसरी संसद चलिराखेको थियो, अबको 5 वर्ष चाहिँ संसदले राम्रोसँग काम गर्न सक्ने देख्नुहुन्छ? कसरी जाला, के देख्नुहुन्छ? जुन निर्वाचन प्रणाली नेपालले अहिले अपनायो, यो निर्वाचन प्रणालीबाट कुनै पनि दल विशेषले बहुमत प्राप्त गर्न सक्ने बडो कठिन अवस्थाहरू छ। विगतमा त प्राप्त भयो, तर त्यसलाई हामीले टिकाउन सकेनौँ। त्यसमा पनि अहिले खास गरिकन समानुपातिक निर्वाचन प्रणालीको जुन व्यवस्था गरियो, यो किन गरियो भन्दा समावेशीकरण, जो पछाडि परेका वर्ग समुदायहरू छन् उनको चाहिँ संसदमा उपस्थिति होस्, उनको चाहिँ ती चाहिँ स्वर विहीनहरूको स्वरहरू त्यहाँ चाहिँ प्रतिनिधित्व होस्, उनको पनि आफ्नो चाहिँ शासन प्रणालीमा हिस्सेदारी होस्, अनि पो लोकतन्त्र बलियो हुन्छ भनेर यो समावेशीकरणको सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्ने प्रयोजनको लागि समानुपातिक निर्वाचन प्रणाली हामीले स्वीकार गरेको हो। तर पहिलो र अहिले दोस्रो पटकको हामीले चाहिँ समानुपातिकको त्यो सूची हेर्नुभयो, त्यहाँको प्रतिनिधित्व हेर्नुभयो भनेदेखि के भनेदेखि चाहिँ नि त्यो सबै क्षेत्रको त्यो क्लस्टरिङ जुन गरिया छ त्यो किसिमले त मिलाउन खोजिया छ, मिलाउन चाहिँ खोजिया छ। किन निर्वाचन आयोगले फेरि त्यो हेर्दाखेरि त्यो समूहभित्रबाट मिलेन भने उसले चाहिँ त्यो रिजेक्ट गरिदिने भयो। त्यसलाई मिलाउन चाहिँ त्यहाँ प्रयास गरेका छन्। तर जुन किसिमको छनौटको प्रक्रिया छ त्यो चाहिँ वस्तुवादी भएन, त्यो चाहिँ वैज्ञानिक छैन। त्यो जो नजिक छन्, जोसँग उनको आबद्धता छ, त्यस्ता व्यक्तिहरू चयन भावनाले समानुपातिक निर्वाचन प्रणालीको एक किसिमको दुरुपयोगतर्फ मुलुक उन्मुख भइरहेका छन्, दलहरू उन्मुख भइरहेका छन्। यसलाई हामीले चाहिँ नरोकेसम्म भोलिको दिनको चाहिँ निर्वाचनबाट आउने भयो भने यस्तै किसिमको प्रतिनिधित्व हुन्छ। त्यहाँ कुनै दल विशेषले बहुमत भएन भने अब कुन यही निर्वाचन प्रणाली यस्तै रह्यो भने हामीहरू यो चाहिँ यो गठबन्धनको संस्कृतिमा जानुपर्छ। अब बहुमतको संस्कृति साह्रै कम सम्भावना देखियो। अब गठबन्धनको संस्कृति गर्दाखेरि गठबन्धन संस्कृतिमा कसरी अगाडि जानुपर्छ, यो संसदीय प्रणालीमा चाहिँ के हुन्छ भने प्रधानमन्त्रीय सरकार, प्रधानमन्त्री शासन भन्छ। प्रधानमन्त्रीको मातहतमा प्रधानमन्त्रीले मन्त्रीहरू नियुक्ति गर्ने, सामूहिक रूपमा संसदप्रति उत्तरदायी हुने, प्रधानमन्त्रीको चाहिँ निर्णयलाई मान्नुपर्ने, छलफलमा भाग लिए पनि अन्तिम निर्णय प्रधानमन्त्रीको हुने, प्रधानमन्त्री सदनको पनि नेता हुने, सरकारको पनि नेता हुने, राष्ट्रको पनि मुख्य कार्यकारी प्रमुख हुने संसदीय प्रणालीको स्वरूप हो। अब यो गठबन्धनको चाहिँ संस्कृतिमा चाहिँ विगतमा के देखियो भन्दाखेरि सबै दलहरूलाई मिलाउनु पर्ने र प्रधानमन्त्रीका कतिपय कुराहरू चाहिँ त्यो मिलाउन पनि लागू गर्न पनि नसक्ने हुँदाखेरि कहिलेकाहीँ प्रधानमन्त्री कमजोर अवस्थामा पनि पर्न सक्ने हाम्रो विगतदेखिको त्यो अनुभवहरू देखिन्छ। त्यसैले अब यसलाई गठबन्धनको संस्कृतिमा जानलाई चाहिँ अगाडि के गर्नुपर्छ भने संविधानले एउटा आधार दिया छ। राज्यका निर्देशक सिद्धान्त र नीतिहरूमा अब राज्यले के काम गर्नुपर्छ भनेर नीतिहरू निर्धारण छन्, दायित्वहरू निर्धारण छन् र त्यही किसिमको चाहिँ कार्यक्रम योजना गठबन्धनमा संलग्न हुने दलहरू जो हुन्छन् भोलि सरकारमा जुन जुन दलहरू गठबन्धनमा जान्छन् उनीहरूको बिचमा साझा नीति, साझा कार्यक्रमहरू चाहिँ पहिले जुन सहमति गर्ने, त्यो सहमतिभित्रै यो शासन प्रणाली सञ्चालन गर्ने संविधान छ, कानुन छ। अब अहिले तर हाम्रो हेर्दै गर्दाखेरि चाहिँ जस्तो विगतमा हेऱ्यो भने त्यो आलो पालोको कुरा हुने, त्यो कार्यान्वयन नहुने, पछि संसद नै लथालिङ्ग हुने, मैले 3-4वटा विषय जस्तो संसदको मुख्य रूपमा काम कतै न कतै त्यो ऐन निर्माण गर्ने एउटा होला, सरकार निर्माण गर्ने, बजेटको विनियोजन र अर्कोतर्फ चाहिँ सरकारका कार्यपालिकाका विभिन्न अङ्गलाई चाहिँ त्यो संसदीय समितिको मार्फत चाहिँ तिनीहरूलाई जवाफदेही बनाउने। यी कामहरूमा चाहिँ अहिले संसदमा जुन जुन पार्टी, जुन जुन भाष्य निर्माण गरेका प्रतिनिधिहरू त्यहाँ पुग्नु भएको छ नि,
उहाँहरू त्यो पुग्दै गर्दाखेरि चाहिँ यी काममा चाहिँ कतिको सफल हुनु होला, उहाँहरू त्यो समग्र संसदकै कसैको सफल होला, यसमा चाहिँ यहाँको विश्लेषण? तपाईँले ठिकै प्रश्न, अहिलेको समसामयिक प्रश्न उठाउनु भयो। विगतको निर्वाचन 74 सालको निर्वाचनबाट गठन भएको जुन संसद थियो, प्रतिनिधि सभा थियो, त्यो बहुमतको थियो, बहुमतको दलको सरकार थियो। त्यसले पनि गर्नुपर्ने महत्त्वपूर्ण ऐन कानुन, तपाईँले ऐन कानुन बनाउनु पर्ने संसदको मुख्य जिम्मेवारी हो नि। त्यसले केही मौलिक हकसँग सम्बन्धित ऐन कानुन बनायो, नीति कार्यक्रम बजेटहरू पनि ल्यायो। तर 5 वर्षसम्म पनि कर्मचारी प्रशासनलाई सञ्चालन गर्ने निजामती सेवा, सङ्घीय निजामती सेवा ऐन बन्न सकेन। त्यसले किसिमको एउटा किसिमको कर्मचारी प्रशासनभित्र अहिले पनि जुन किसिमको चुस्त सेवा प्रवाह गर्नुपर्ने हो, त्यो सेवा शर्तहरू सुरक्षित नहुँदाखेरि त्यो अस्थिरता अहिले पनि कायम छ। त्यो 5 वर्षमा बहुमतको सरकार हुँदा पनि गर्न नसकेको विषय। त्यस्तै नागरिकताको विषय, संविधानमा एउटा सिद्धान्त ल्याइसक्यौँ। त्यो संविधानको सिद्धान्तलाई कार्यान्वयन गर्न जुन ऐन बन्नु पर्थ्यो, त्यो पनि हामीले बनाउन सकेनौँ। यस्ता केही महत्त्वपूर्ण ऐन कानुनहरू छन्, त्यो विगतमा 5 वर्षमा छलफल व्यापक हुने तर निष्कर्षमा नपुग्ने अवस्थाहरू चाहिँ विगतमा देखियो। अब त्यो अबको जुन दलका, जसरी गठबन्धनका सरकार भोलि बन्लान्, ती सरकारहरूले चाहिँ यसलाई प्राथमिकता दिएर संविधान 3टा कुराहरू विचार गर्नुपर्छ। एउटा, संविधान जारी गरिसकेपछि संविधानलाई कार्यान्वयन गर्नुपर्ने, संविधानले अपेक्षा गरेका तत्काल बनाउनु पर्ने ऐन कानुनहरू बनाइहाल्नुपर्छ। पहिलो दायित्व भनेको संसदको त्यो हो। मैले भने केही ऐन कानुन बनाउन हामी चुक्यौँ, त्यसैले यो चर्चाको विषय बन्यो। दोस्रो के हुनुपर्छ भने एउटा इम्प्लिमेन्टिङ द कन्स्टिट्युसन भन्छ, जुन संविधानले भनेका ऐन कानुन बनाउनु पर्ने, लागू गर्नलाई पुरानो ऐन कानुनको पुनरावलोकन गर्नुपर्छ, नयाँ मूल्य मान्यतामा बढ्नुपर्छ। त्यसमा हामीले केही काम त गऱ्यौँ, तर अझै पनि केही काम गर्ने बाँकी रह्यो, नम्बर 1। नम्बर 2 के भन्छ भने प्रवर्धनात्मक कार्य, प्रमोटिङ। त्यो कन्स्टिट्युसनले के कुराहरू चाहिँ ल्यायो भन्दाखेरि मुलुकमा दिगो शान्ति, विकास, सुशासन, समृद्धि प्राप्त गरेर जनताको जीवन स्तर उठाउने भन्ने जुन परिकल्पना गरेको छ, त्यसको निम्ति त्यही अनुसारको कार्यक्रम हुनुपऱ्यो, नीति हुनुपऱ्यो, बजेट हुनुपऱ्यो, विकास हुनुपऱ्यो, सुशासन हुनुपऱ्यो। अहिले अवस्था के देखियो भनेदेखि चाहिँ सुशासनको अवस्था सन्तोषजनक छैन। यो मैले भनेर होइन, यो अन्तर्राष्ट्रिय अनुभव अभ्यासबाट नेपालको सम्बन्धमा गरेका अध्ययन रिपोर्टहरूले के भन्यो भने प्रशासन पनि चुस्त भएन, प्रभावकारी भएन, सर्भिस डेलिभरी कमजोर भयो र भ्रष्टाचारको शून्य सहनशीलतामा जुन सरकारको प्रतिबद्धता छ, त्यो अनुरूपको व्यवहारमा देखिएन। हाम्रो भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिएन भन्ने हुनाले हाम्रो पर्फर्मेन्स के हो त भन्दा संविधानले जुन कल्पना गरेको हो सुशासनको विकासको, त्यो नभएको हुनाले यसतर्फ संसदले ध्यान दिनु पर्यो। अहिले त मैले भन्नुभयो नि, संसदले सरकारलाई निगरानी गर्नु पर्यो, संसदीय समितिहरू मात्र ओभरसाइट गर्नु पर्यो, त्यो कार्यान्वयन भयो कि भएन हेर्नु पर्यो। अब किन यो हुन सकेन भन्दाखेरि अहिले हाम्रो पद्धति र प्रणालीहरू, सांसदहरू केमा बढी चाहिँ व्यस्त हुने, आफ्नो निर्वाचन क्षेत्रमा बजेट छुट्याउनको निम्ति। किन हाम्रो प्रणाली त्यस्तै भयो नि, जनतामा गएर कबुल गरेर आछ। म ल मेकर हुँ, म कानुन निर्माता हुँ भन्ने भन्दा पनि जनतामा गरेको कबुलको कुराको निम्ति चाहिँ जुन बाचा गरेको छ, त्यो सरकारको मन्त्रालय विभागमा गएर बजेट राखेर मैले यसरी लिएर आएँ भन्नुपर्ने जुन बाध्यात्मक व्यवस्था छ, त्यसको अन्त गर्नु पर्यो। त्यो अन्त नभएसम्म त हाम्रो चाहिँ कानुनहरू परिपक्व नहुने, सदनमा चाहिँ उपस्थितिको सङ्ख्या न्यून हुने, कहिले कोरमै नपुग्ने। किन भयो भन्दाखेरि सांसद भनेको त कानुन विधायक भन्छ, ल मेकर भन्छ। यसैमा प्रशासनसँग जोडेर मेरो एउटा सानो जिज्ञासा, अब मैले टुङ्गाउन लागेँ तपाईँलाई। दोस्रो के हुनु पर्दो रहेछ भने अबको संसद सुशासनको निम्ति, भ्रष्टाचार रोकथामको निम्ति, जनताको जीवन स्तर उठाउनको निम्ति, सेवा प्रवाहलाई चुस्त बनाउने प्रयोजनको निम्ति र निगरानीका कुराहरूमा विधायकलाई परिपक्व रूपमा जारी गर्ने सम्बन्धमा बढी प्रवर्धनात्मक काम गर्नुपर्छ, दोस्रो कुरा। तेस्रो कुरा भनेको चाहिँ सेफगार्डिङ। यो संविधानलाई जोखिम कहाँबाट छ त? यत्रो संविधान सभाले बनाएको संविधान, यसमा चाहिँ दिगो शान्ति अहिले जुन कायम, हिजोभन्दा आज केही सुधार भएको अवस्था त निश्चय नै हो, तर भोलि फेरि यो किसिमको सर्कल नघुमोस्, फेरि द्वन्द्वका अहिले जुन जति छिटाहरू छन् त्यो फेरि चाहिँ उब्जेर नआओस् भन्नको लागि त हामीले के बाचा गरेका छौँ भने यहाँ दिगो विकास हुन्छ, सुशासन हुन्छ, जनतालाई समृद्धि दिन्छौँ, लोकतन्त्रको प्रतिफल प्राप्त हुन्छ, गरिबी अन्त्य हुन्छ, बेरोजगारी समाप्त हुन्छ भन्ने जुन किसिमको बाचा गरेका छौँ,
त्यो त हामीले देखिनु पर्यो। संसदको भूमिकाबाट, सरकारको भूमिकाबाट गरिबी घटेको देख्नु पर्यो, रोजगारी बढेको देख्नु पर्यो, वैदेशिक काममा जानेहरूको सङ्ख्या न्यून भएको देखिनु पर्यो, सुशासन देखिनु पर्यो, भ्रष्टाचारको न्यूनीकरण भएको देखिनु पर्यो। यो कामको निम्ति यो संसद चाहिँ प्रभावकारी हुनुपर्छ। अहिले पनि तपाईँले हेर्नुभयो, यहाँले भन्नुभयो जस्तो संसदले यो चाहिँ गर्नुपर्छ भन्ने यहाँको त्यो सदिक्षा रह्यो, आशा रह्यो। तर हाम्रो विगतलाई हेर्दाखेरि एउटा संविधान कार्यान्वयनको सन्दर्भ, अर्को सेवा प्रवाहको अथवा कार्यपालिकालाई निगरानी गर्ने सन्दर्भमा चाहिँ संविधान कार्यान्वयनमा कतै न कतै त्यो संघीयताको कार्यान्वयनको सवालमा चाहिँ केन्द्रको सरकार अलि अनुदार भएको कारणले गर्दाखेरि संघीयता जुन रूपमा संविधानमा अधिकार प्रदेशलाई दिएको छ त्यो कार्यान्वयनमा चाहिँ केन्द्रले नै भाँजो हाल्नु भन्ने कोणबाट प्रदेशकै मुख्यमन्त्रीदेखि त्यो बोलेको कुराहरू आयो, संविधान कार्यान्वयनसँग जोडिएको विषय। सुशासनको कुरा गर्दाखेरि जस्तो सार्वजनिक लेखा समितिकै कुरा गरौँ, वाइट बडीको विषयमा निकै ठुलो त्यो बहसको विषय बन्यो, भ्रष्टाचार भयो, कमिसन त्यहाँ भयो भन्ने कुरा आयो। तर त्यो विषयमा उसले प्रतिवेदन पनि सार्वजनिक गर्यो, तर त्यो प्रतिवेदनले के गर्यो, कहाँ भयो, अहिलेसम्म त्यो टुङ्गो लाग्यो अवस्था छैन। त्यो त्यतिकै त्यो बहसको विषय भन्यो, सार्वजनिक खपतको विषय भन्यो, अनि सकियो। यो पृष्ठभूमि हामीसँग छ। अब हामी कति आशावादी हुन सक्छौँ कि अहिलेको संसदले यहाँले जुन सदिक्षा राख्नु भएको छ, जुन आशा राख्नु भएको छ, त्यो काम गर्छ भनेर? अहिले 48 सालदेखि निर्वाचित भएका दलहरू मात्रै यो सदनमा आएका छैनन्। नयाँ दलहरू पनि सदनमा प्रतिनिधित्व भएको हुनाले जनताको माझमा यी पुराना दलहरूले अनियमितता गरे, भ्रष्टाचार गरे, सुशासन दिन सकेनन्। हामी त्यो चाहिँ व्यवहारमा रूपान्तरण गर्छौँ भनेर जुन वाचा गरेर जनतासँग कबुल गरेर आउनुभएका जुन नयाँ दलहरू छन्, उनले त्यहाँ पहरेदारी गर्नु पर्यो। अब सदनमा के गर्नु पर्यो? तपाईँले अहिले जति प्रश्न उठाउनु भयो, सुशासनका सम्बन्धमा, भ्रष्टाचारका सम्बन्धमा, विकासका सम्बन्धमा, होइन, सदनमा उपस्थितिका सम्बन्धमा, निगरानीका सम्बन्धमा, होइन, न्यायपालिकाको निष्पक्षता सम्बन्धमा, संवैधानिक निकायहरूमा चाहिँ जुन चुस्त र दुरुस्त हुनुपर्ने भूमिका प्रभावकारी हुनुपर्ने हुन नसकेको सन्दर्भमा यो कुराको प्रश्नहरू सत्तामा गएर होस् अथवा प्रतिपक्षमा रहेर होस्, त्यो प्रश्नहरू घनीभूत रूपमा उठेको जनताले अनुभूति गर्ने गरी चाहिँ भूमिका खेल्नुपर्छ। जुन किसिमले वाचा गरेका छ त्यो वाचाको त्यहाँ देखिनु पर्यो। किन संसद भने कस्तो चिज हो भन्दाखेरि सबै राजनीतिक समस्याको पनि समाधान गर्ने वैधानिक थलो हो, विधिको शासन अन्तर्गत विधि बनाउने पनि मुख्य थलो हो, र सरकारलाई जवाब दिएर जिम्मेवार बनाउने पनि मुख्य केन्द्र हो। त्यसैले संसदको प्रभावकारिता भनेको सांसदहरूले खेल्ने भूमिकामा भर पर्छ। सांसदहरूले कस्तो भूमिका खेल्ने? अहिले विश्वमा 4 किसिमका सांसदहरूको चाहिँ स्वरूपहरू देखिन्छ। डमी भएर बस्ने हो कि सरकारले जे ल्यायो त्यसैलाई अनुमोदन गर्ने हो कि त्यो डमी केही मुलुकमा देखिन्छ त्यो होइन। हामी त डमी हुँदैन, हामी त विवेकको मत प्रयोग गर्छौँ। हामीले उठाएका प्रश्नहरूलाई सदनमा घनीभूत छलफल गराउँछौँ, परिपक्व एउटा संसदको रूपमा रूपान्तरण गर्छौँ, एउटा चाहिँ इमर्जिङ पार्लियामेन्टको रूपमा विकास गर्छौँ भन्ने हो भने त यी प्रश्नहरू चाहे सत्तामा जाने दलहरूले का सांसदहरू हुन् चाहे प्रतिपक्षमा बसेका सांसदहरू हुन्, उनले बाक्लै रूपमा यी कुरा निरन्तर उठाइरहनुपर्छ र घनीभूत रूपमा सरकारलाई जवाबदेही बनाउनुपर्छ, जिम्मेवार बनाउनुपर्छ। यो काम अहिले हिजोभन्दा आज अलिकति के फरक हुँदा नयाँ दलहरू आछन्, नयाँ जोस जाँगरको स्थितिहरू चाहिँ उहाँले देखाउनु पर्यो। फेरि पुरानै किसिमको जुन गोरु आए पनि के जुन जोगी आए पनि कान चिरेकै भने जस्तो जनतामा भयो भने व्यवस्थाप्रति नै वितृष्णा उत्पन्न हुनसक्छ। आज कतिपय मुलुकहरूको संविधान के छ? संविधानभित्र लेखेका कुराहरू लोकतान्त्रिक छन्, तर अभ्यास अलोकतान्त्रिक हुँदाखेरि जोखिममा परेका छन्। त्यसैले हाम्रो संविधानको व्यवस्था स्वयंमा लोकतान्त्रिक मात्रै भएर हुँदैन, त्यो आचरण पनि लोकतान्त्रिक हुनुपर्छ, व्यवहार पनि लोकतान्त्रिक हुनुपर्छ। त्यो जनताले संविधानको धारामा के लेखेको छ त्यति चासो राख्दैन, त्यो धाराबाट पानी आयो कि आएन, परिणाम आयो कि आएन, नतिजा आयो कि आएन, जीवनस्तर उठ्यो कि उठेन, रोजगारी सिर्जना भयो कि भएन भन्ने कुरा जनताले चाहेको हुन्छ। त्यसैले अहिलेको तपाईँको जुन प्रश्न हो, जुन किसिमको प्रतिनिधित्व अहिलेको प्रतिनिधि सभामा भएको छ, त्यहाँ नयाँ जोस जाँगरका व्यक्तित्वहरू पनि आउनु भएको छ, उहाँहरूबाट पनि केही अपेक्षा गरेका छ। त्यसैले पुरानो र नयाँको जुन तालमेल छ, यो एक किसिमको जनताले पुरानोको अनुभव हेर, नयाँको जोस हेर, दुइटैले चाहिँ एउटा संवैधानिक मूल्य मान्यता जो हो त्यसलाई अगाडि बढाउने चाहिँ काम गर भनेर जनादेश दिएका छन्, मतादेश व्यक्त गरेका छन्, त्यसलाई लानुपर्छ।
अब हामी सधैँ यो मुलुक चाहिँ अर्को प्रश्न चाहिँ यहाँले जुन कुरा राख्नुभयो, यहाँ आफै पनि त्यो प्रशासनको क्षेत्रमा, प्रशासनको सुधारको क्षेत्रमा कसरी हाम्रो प्रशासनले काम गर्छ भन्ने राम्रो बुझिया मान्छे भएको कारणले गर्दाखेरि, अर्को कुरा संविधानलाई पनि बुझेको भएको कारणले गर्दाखेरि, जस्तो अहिले जो नयाँ निर्वाचित भएर अथवा नयाँ दलको रूपमा आएका पार्टीहरू छन्, मुख्य गरी त सेवा प्रवाहलाई चाहिँ उहाँहरूले केन्द्रमा राखेको, सुशासनको विषयलाई, भ्रष्टाचार नियन्त्रणको विषयलाई केन्द्रमा राखेको देखिन्छ। उहाँहरू संसदमा जसरी अहिले पुग्नु भएको छ, उहाँहरू संसदमा पुगेसँगै जस्तै अब अख्तियार स्वतस्फूर्त रूपमा उहाँहरू पुग्नुभयो, त्यस कारणले गर्दाखेरि विगतमा भन्दा फरक ढङ्गले उसले काम गर्ने त पक्कै हुँदैन, सम्पत्ति शुद्धिकरणको त्यस्तै होला। भनिसकेपछि मैले यहाँबाट जान्न चाहिराखेको, संसदमा पुग्ने बित्तिकै, नयाँ केही व्यक्तिहरू पुग्ने बित्तिकै हाम्रो प्रशासन संयन्त्र त जुन स्थायी प्रशासन भनिन्छ, जुन स्थायी सरकार भनिन्छ, त्यो त त्यही छ। कतिको आशा गर्न सकिन्छ यसले चाहिँ, कतिको त्यो सांसदहरूले कतिको प्रभावकारी ढङ्गले भूमिका खेल्न सक्छन्, जसले गर्दाखेरि चाहिँ उहाँहरू जनताहरूमा चाहिँ उहाँहरूप्रति निराशा नजागोस्? निर्वाचन प्रणालीमा सुधार गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रभावकारी बनाउने, महालेखाले देखाएका बेरुजुहरूलाई चाहिँ न्यूनीकरण गर्ने लगायतका सुशासन कायम गर्ने प्रयोजनको निम्ति सांसदहरूले सदनमा, समितिमा सक्रिय भूमिका निर्वाह गर्न सक्छ। संविधान कानुनले पनि त्यही अपेक्षा गरेका छ। त्यसैले उहाँले त्यो भूमिका निर्वाह गर्नु पर्यो। चाहे अख्तियार दुरुपयोग अनुसन्धानलाई प्रभावकारी बनाउनमा नियुक्तिको प्रक्रियामा केही गलत किसिमको अभ्यासहरू छन् कि, संसदीय सुनवाईको प्रक्रियामा केही कमी कमजोरी छन् कि, हामीले संसदीय सुनवाईको प्रक्रियामा केही सुधार गर्नुपर्ने हो कि, नियुक्तिको योग्यतामा सुधार गर्नुपर्ने हो कि भन्ने कुरा त सांसदहरूले सुधार गर्न सक्छन् नि। त्यसरी होइन, निर्वाचनमा जुन किसिमको अनुत्पादक खर्च बढिरहेको छ, उम्मेदवार चयन गर्ने प्रक्रियामा जुन वैज्ञानिकता छैन भने निर्वाचन पद्धति र प्रणालीमै हामीले सुधार गर्न, त्यो त सदनकै अधीनको विषय हो। सदनकै अधीन न्यायपालिकाकै सम्बन्धमा, न्यायपालिकाको पनि नियुक्ति त संसदीय सुनवाईबाटै हुन्छ, महाभियोग संसदबाटै हुन्छ। भ्रष्टाचार र अनियमितता कुनै अमुक न्यायाधीशले गरिराखेको छ भनेदेखिमा त्यहाँ दलीय दृष्टिकोणले हेर्न थालियो भनेदेखि त ठिक हुँदैन। दलीय दृष्टिकोणबाट मुक्त भएर जुनसुकै न्यायाधीश होस्, त्यसले चाहिँ यदि अनियमितता गरेछ, भ्रष्टाचार गरेछ, खराब आचरण छ भने त त्यसलाई महाभियोगको प्रक्रियाबाट अन्त्य गरिकन त्यसलाई त भ्रष्टाचार अनियमिततामा कारबाही गर्नुपर्छ। त्यो त सांसदले देखाउनु पर्यो नि त, यो मेरो दलसँग अलिक नजिक छ भन्ने दृष्टिकोण राखियो भनेदेखि त शक्तिको सन्तुलन हुँदैन, त्यसैले असल शासन पनि कायम हुँदैन। त्यसैले न्यायपालिकाको अमुक मुद्दाको विषयमा छलफल गर्न पाइँदैन, तर छिटो छरितो न्याय दिने, न्यायपालिकालाई सुधार गर्ने, संसदीय सुनवाईलाई प्रभावकारी बनाउने, त्यहाँ भ्रष्टाचार भएको छ भने त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउने, यो यावत कुरा न्यायपालिकाको सम्बन्धमा पनि संसदले गर्न सक्छ। हाम्रो संविधानले त्यो व्यवस्था गरेको छ। भनेपछि तपाईँले उठाउनु भएको जति पनि प्रश्न हो त्यो के हुनु पर्यो, सांसदमा मेरो अधिकार यति हो भन्ने कुराको पहिले बोध हुनु पर्यो, त्यसलाई कार्यान्वयन गर्न सक्ने इच्छा शक्ति हुनु पर्यो। दलहरूले पनि त्यो विवेकको मत प्रयोग गर्न पाउने कुरामा हरेक कुरामा हुइप जारी गर्नु हुँदैन। हुइप भनेको त राजनीतिक व्यवस्थापनको प्रयोजनको निमित्त मात्रै गर्न पाउने हुनाले त्यसलाई अलिक सङ्कुचन बनाउनुपर्छ। हरेक कुरामा हुइप जारी गरिदिने भन्ने स्थिति भयो भने जनताको मतादेश कमजोर हुन्छ, जनताको विवेकमा बन्धक हुन्छ। त्यसैले दलीय अनुशासनको एउटा पाटो हो। यी सबै कुरालाई हामीले के हेर्नुपर्छ भन्दाखेरि असल शासन दिनको निम्ति हामी केही विगतको जुन सोच छ त्यसमा परिवर्तन गर्नुपर्छ। सबभन्दा पहिले के गर्नुपर्छ भने आफ्नो संस्कारमा सुधार गर्नुपर्छ, आफ्नो सोचमा परिवर्तन गर्नुपर्छ। संविधानको मूल्य मान्यता के हो, अन्तर्राष्ट्रिय अनुभव अभ्यास के हो, मानवाधिकारका विभिन्न दस्तावेजहरूले मुलुकलाई के निर्देश गरिराखेको छ भन्ने कुराको पृष्ठभूमिमा आफूलाई रूपान्तरण गर्नुपर्छ। न्यायालयको सन्दर्भमा यहाँले जुन प्रश्न उठाउनु भयो, अहिले धेरैले न्यायालयमा दलीय प्रभावको कुरा चाहिँ गरिराखेका छन्। कार्यपालिका व्यवस्थापिकाको अन्तर्गत चाहिँ न्यायपालिका भयो भन्ने कोणबाट चाहिँ प्रश्न उठाइराखेको अवस्था पनि देखिन्छ। किनकि जस्तो संसदीय सुनाईको जुन प्रकारको छ, हाम्रा न्यायाधीशहरू नियुक्ति त्यो न्याय परिषदकै संरचनामा चाहिँ राजनैतिक पृष्ठभूमिका व्यक्तिहरूको बाहुल्यता हुने खालको त्यो संरचना बनाइयो, त्यहीँबाट यो न्यायालयमा राजनीति छिरो भन्ने छ। संसदीय सुनवाई हाम्रो संसदीय अभ्यास भन्छौँ, अनि फेरि संसदीय सुनवाईमा त्यो संसदीय सुनवाईको कुरा गर्दाखेरि न्यायाधीशहरूको त्यहाँ चाहिँ व्यक्तित्व खुइल्याउने भए खासै केही काम हुँदैन भन्ने कोणबाट पनि प्रश्नहरू उठ्ने गरेछ। यसमा चाहिँ कतिको परिवर्तनको देख्नुहुन्छ तपाईँ? यसमा आवश्यकता न्याय परिषदको संरचना जुन 63 सालमा अन्तरिम संविधानबाट जे व्यवस्था गर्यो त्यसले राजनीतिलाई प्रवेश पायो। 47 सालको संविधानमा पनि त्यहाँ बाहुल्यता न्यायाधीशहरूकै हुन्थ्यो, प्रधान न्यायाधीश र 2 जना वरिष्ठ न्यायाधीशहरूको व्यवस्था थियो, 2 जना कार्यकारिणीबाट आउने भए पनि त्यति धेरै राजनीतिक प्रभावहरू त्यसमा बहुमतले त्यसलाई स्वीकार्न नचाहेको अवस्थामा रोक्न सक्थ्यो। अहिलेको अन्तरिम संविधानमा के व्यवस्था गरियो भने 3 जना
राजनीतिक व्यक्तित्वहरू हुने, दुईजना प्रबन्धन पर्ने हुनाले त्यहाँ कम्प्रोमाइज गर्नुपर्ने। अनि कम्प्रोमाइज गर्दाखेरि त्यहाँ कतिवटा भयो भन्दाखेरि चाहिँ 5वटा शक्ति केन्द्र भए। त्यो 5वटा शक्ति केन्द्रको हुँदाखेरि चाहिँ दलीय प्रभावबाट नियुक्ति हुने त यो त तपाईँको चाहिँ सबैलाई चाहिँ जानकारी भएकै विषय हो। यसमा फेरि त्यो धेरै खोदलिरहनु त्यसैले सुधारको लागि के भन्दा न्यायिक समितिको संरचनामा सुधार हुनुपर्छ। अहिलेको संरचना रहिरहेसम्म न्यायपालिकाको निष्पक्षता, सक्षमता, प्रभावकारितामा विभिन्न चुनौती आउँछन्। अहिले देखा परेको विकृति पनि त्यसैको चाहिँ परिणाम हो भन्ने मलाई लाग्छ। मेरो लामो समय न्यायपालिका र विभिन्न क्षेत्रको अनुभवको आधारमा, अन्य मुलुकको अनुभवको आधारमा यो संरचना त्रुटिपूर्ण छ। भारतमै पनि यस्तै किसिमको पद्धति प्रणाली ल्याउनु खोज्दाखेरि त्यहाँको सर्वोच्च अदालतले नै त्यो व्यवस्थालाई खारेज गरिदियो। त्यो हुँदैन त्यस्तो व्यवस्थाहरू भनेर धेरै मुलुकमा चाहिँ अस्वीकार गरेको कुरालाई हामीले स्वीकार गर्नु नै गलत थियो भन्ने मेरो पहिलो हो। दोस्रो तपाईँको संसदीय सुनवाई छ। त्यो संसदीय सुनवाई चाहिँ त्यो कर्मकाण्डी मात्रै देखिएको छ। त्यो किन कर्मकाण्डी भयो भन्दा शीर्षस्थ नेताहरू बसेर सहमति गर्ने, जस्तो संवैधानिक परिषदमा पार्टीको नेता, मुलुकको प्रधानमन्त्री, विपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष, सभामुख, स्वयं प्रधान न्यायाधीश बसेको त्यत्रो चाहिँ हाई पर्सनालिटीहरू बसेकोले निर्णय गरेकोलाई उनको चाहिँ पार्टीका केन्द्रीय सदस्यका हैसियतकै व्यक्तिहरू रहेका त्यस्तो संसदीय सुनवाई समितिले त्यो पार्टीको नेताले सिफारिस गरेकोलाई अन्यथा गर्न सक्छ र? यदि त्यहाँबाट गल्ती भएको छ र पार्टीको नेताहरूले त्यसलाई रोकाए भनेमा बाहेक स्वस्फूर्त रूपमा आफ्नो विवेकको मतबाट त्यसलाई रोक्न गर्न सक्ने त्यो सामर्थ्यता त्यो विगतको अभ्यासबाट देखिँदैन। त्यसैले संसदीय सुनवाईलाई बनाउने हो भनेदेखि त्यस्तै किसिमको व्यवस्था गर्नुपर्छ। संसदीय सुनवाईमा त्यस्तो कुनै सिफारिस समितिबाट सिफारिस भएर आउने, संसदीय सुनवाईबाट पारित भएपछि मात्रै नियुक्तिको व्यवस्थामा जाने, संविधान हेर्ने। यो नयाँ हामीले केही न केही यसको संसदीय सुनवाईको व्यवस्थामा पनि केही सुधार गर्नुपर्छ। अहिलेको व्यवस्था भनेको यो चाहिँ तपाईँलाई उठाउनु भएको यो कर्मकाण्डी हो। खालि यसमा चाहिँ मान्छेलाई चाहिँ एक किसिमको चाहिँ नाङ्गे झार बनाएर फेरि ल्याएर सम्मान गर्ने जुन किसिमको छ त्यो चाहिँ उपयुक्त भएन भन्ने मैले आफ्नो पुस्तक मार्फत पनि लेखेको छु। अर्को न्यायालयसँगै जोडिएको अर्को प्रश्नमा चाहिँ जुन महाअभियोगको हामीले राखेका छौँ व्यवस्था संविधानमा जुन गरिएको छ त्यसको पनि दुरुपयोग भयो। राजनीतिक स्वार्थ सिद्धिको लागि चाहिँ महाअभियोगको प्रस्ताव चाहिँ दुरुपयोग गरे राजनीतिक दलहरूले भन्ने कोणबाट आउने गरेको छ। र अर्को अध्यादेशको विषयमा पनि जे प्रयोजनको लागि चाहिँ राखिएको थियो दलहरूले चाहिँ राजनीतिक शक्तिले यसको पनि दुरुपयोग गरे, संविधानले त्यसरी परिकल्पना गरेका छ भन्ने कोणबाट प्रश्न उठ्ने गरेका छन्। यसमा प्रकाश पारिदिनुहोस् अन्तिममा, त्यसपछि तपाईँको दुईटा प्रश्नको मैले बुझेसम्म महाअभियोग भनेको त्यो हरेक दलले संसदले हेर्नुपर्ने दुईटा कारण आधार छन्। त्यो खराब आचरण गरेको त्यो व्यक्ति छ जसको संविधानको शपथ खाएको तर संवैधानिक नैतिकताको प्रतिकूल काम गरेको, संविधानको व्यवस्थाको प्रतिकूल काम गरेको छ, उसको खराब आचरण छ, उसको चाहे भ्रष्टाचार गरेको छ अथवा उसले चाहिँ त्यस्तै किसिमको कामहरू गरेको छ, अनैतिक कामहरू गरेको छ, मोरालिटीको विरुद्ध काम गरेको छ, पब्लिक हितको विरुद्ध काम गरेको छ भने त्यस्तो अवस्थामा सबै दलहरूले, सांसदहरूले एउटै दृष्टिकोणबाट त्यस्तो व्यक्तित्व संस्थामा बसिरह्यो भने संस्था दुर्गन्धित हुन्छ, त्यसले परिणाम दिन सक्दैन, त्यसले महाअभियोगबाट मुक्त गर्नुपर्छ भन्ने यसको सिद्धान्त पृष्ठभूमि हो। अब हेर्दाखेरि चाहिँ यो मैले नियुक्ति गरेको मेरो दलसँग आबद्ध छ, मलाई यसले लाभ दिइरहेछ भन्ने हेर्ने दृष्टिकोण भयो भने त्यो दुरुपयोग हुन्छ। हाम्रो विगतदेखिको के भयो भने आफ्नो इन्ट्रेस्ट पुरा भएन भने चाहिँ एउटाले एउटा अर्कोले त्यो गर्नु त्यो कसैले गरे पनि त ठिक होइन त्यो। त्यसैले खराब गरेको छ भने त्यसलाई कारबाही गर्न सबै दल सांसद तयार हुनुपर्छ, नम्बर 1। अर्को उसँग कार्यक्षमताकै अभाव छ, उसँग न्यायपालिकाको निष्पक्षता, न्यायपालिकाको नेतृत्व जुन दिनुपर्ने व्यक्ति हो त्यो नै कार्यपालिकासँग चाहिँ मिसिराखेको छ, आफ्नो स्वार्थहरू पुरा गर्न खोजिराखेको छ, भ्रष्टाचारमा चाहिँ डुबिराखेको छ भनेदेखि त त्यसमा के छ, कार्यक्षमताको अभाव छ। उसका आदेशहरू, उसका फैसलाहरूले चाहिँ कार्यक्षमतामा चाहिँ अभाव देखिन्छन् भने त्यसलाई त त्यो पदको लागि योग्य हुँदैन, हटाउनुपर्छ भन्नेमा चाहिँ मलाई लाग्छ अध्यादेशको सन्दर्भमा यो दलहरूको नेताहरू सबै दल चाहे सत्ता होस् चाहे प्रतिपक्ष होस् सबैको एउटै दृष्टिकोण भयो भने संवैधानिक निकायहरू प्रभावकारी हुन्छन्, अदालत निष्पक्ष हुन्छ। भोलि त अन्याय पर्दाखेरि जाने ठाउँमै
हामीले विकृत रूप त्यहाँ राख्यौँ भनेदेखि त त्यहाँबाट न्याय पाइन्छ भन्ने आशा गर्न सकिँदैन। यो गम्भीर अवस्था विगतदेखि हामीले जुन सोच्यौँ अब यसलाई बडो रिभ्यू गर्नुपर्छ, सबैको एउटै दृष्टिकोण बन्नुपर्छ र खराब आचरणमा कारबाही गर्ने तत्परता र त्योसँग कार्यक्षमताको अभाव छ भने त्यसलाई बहिर्गमन गर्ने, यो दुईवटा कुरामा सबै दल नेतृत्व संसदले एउटै दृष्टिकोण बनाउनुपर्छ भन्ने मेरो आग्रह। दोस्रो कुरो अध्यादेश, संसदको अधिवेशन नबसेको समयमा मुलुकमा तत्कालै केही गरिहाल्नुपर्ने अवस्था आयो भने अध्यादेश ल्याउन पाउने त्यो चाहिँ बडो विपदको बेला, सङ्कटको बेला, आपतको बेला, सदन छैन, केही गर्नु पर्यो भने इमर्जेन्सी त्यस्तो बेलामा अध्यादेश ल्याउने यो लोकतान्त्रिक मुलुकको पनि परिपाटी हो। सामान्यतया के भन्छ भने अध्यादेश ल्याउनु विधिको शासनको प्रतिकूलता हो भन्ने सामान्य विधिशास्त्रीहरूले भन्छन्। तर यति हुँदा हामी अपवाद के मान्छौँ, त्यो त फेरि सदनबाट परीक्षण भइहाल्छ नि। सदन बसेपछि त सदनमा त्यो त अध्यादेश जान्छ, सदनले त्यसलाई अस्वीकार गर्न सक्छ, तत्कालको लागि त्यो ल्याइएको भन्ने चाहिँ त्यो कारणले पनि त्यसको जस्टिफाई गर्छौँ। त्यसैले के गर्नुपर्छ अध्यादेश भने तत्कालै ल्याउनु पर्ने त्यो विषय हो कि होइन, नम्बर 1, त्यो नल्याउँदाखेरि त्यसले के विकृति के समस्या सिर्जना गर्छ तत्काल त्यो हेर्नुपर्छ। सदन नजिकै आउँदैछ, सदन बसिराखेको छ, बस्न सक्ने सम्भावना छ भने त्यस्तो बेलामा चाहिँ हामीले अध्यादेश मार्फत हामीले शासन गऱ्यौँ, परिपत्र मार्फत शासन गऱ्यौँ भने संवैधानिक सर्वोच्चता विधिको शासनको जुन मूल्य मान्यता हो त्यो चाहिँ क्षयीकरण हुन्छ। त्यसैले अध्यादेश भनेको नल्लै नहुने अवस्था छ। तपाईँलाई फेरि दोहोऱ्याएँ मैले, विपदको बेला छ, सङ्कटको बेला छ, एकदम आवश्यक छ, डक्ट्रिन अफ नेसेसिटी त्यो चाहिँ वस्तुगत रूपमा देखिनुपर्छ। हस्, यस्तो अवस्थामा मात्रै अध्यादेश ल्याउने हो। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ। दर्शकवृन्द, आजको लागि यो विशेष संवादलाई निर्धारित समय सकिएको छ। हामी तपाईँलाई निरन्तर न्युजसँग जोडिरहनेछौँ। नमस्कार।